everyone. Now today we are going to learn about the gravitational force and the Newton's third law. Gravitation and the Newton's third law. र यसमा हामीले पहिला हामीले न्युटन्स थर्ड लॉ जान्नुपर्छ जुन चाहिँ हामीले पढिसकेको छौँ. वी अलरेडी हैव लर्न न्युटन थर्ड लॉ. According to Newton third law, according to Newton's third law, to every action there is equal and opposite reaction. Okay, न्यूटन थर्ड लले टु एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रियाक्सन भन्दैछ. इट मिन्स यसले भन्नु खोजेको चाहिँ के हो त भन्दाखेरि चाहिँ सपोज हामीले दुईटा बडीलाई कन्सिडर गर्यौं. दिस बडी इज ए एन्ड अनदर बडी इज बी. अर्को बडी चाहिँ बी छ र यो दुईटा बडीमा यो ए ले फोर्स यता एक्ट गर्छ भने बी ले यता एक्ट गर्छ. कति एक्ट गर्छ त भन्दाखेरि चाहिँ यो ए ले जति फोर्स एक्ट गर्छ बी ले पनि त्यसको अपोजिट डाइरेक्सनमा त्यति नै फोर्स एक्ट गर्छ. भन्नुको मतलब चाहिँ न्युटन्स थर्ड ल यहाँनिर भ्यालिड हुँदैछ. अब हामीले त्यो सिचुएसनमा जो हामी अर्थ र एप्पलको केसमा जाँदाखेरि चाहिँ के हुँदैछ त भन्दाखेरि चाहिँ अर्थले एप्पललाई पुल गर्दैछ. ग्रेभिटेसनल पुल हुँदैछ त्यहाँनिर. द्याट मिन्स अब हामीले यहाँनिर यो मात्रै देख्दैछौँ कि अर्थको मात्रै त्यहाँनिर ग्रेभिटेसनल फोर्स छ भन्ने कुरा बुझ्दैछौँ. फोर्स चाहिँ ग्रेभिटेसनल फोर्स चाहिँ अर्थको मात्रै छ भन्ने कुरा बुझिँदैछ. तर होइन, के हुँदैछ त भन्दाखेरि अर्थले एप्पललाई एट्र्याक्ट गर्दैछ भने एप्पलले पनि त्यति नै फोर्समा अर्थलाई एट्र्याक्ट गरिरहेको हुन्छ. तर यहाँनिर फरक के छ त भन्दाखेरि चाहिँ अर्थको मास चाहिँ एज कम्पेयर टु एप्पल चाहिँ एकदमै ज्यादा छ. त्यही भएर चाहिँ हामीले यो सिचुएसन देख्दैनौँ कि अर्थलाई चाहिँ एप्पलले एट्र्याक्ट गरेको. र हामी अब न्युटन सेकेन्ड ललाई हेरेर हामी न्युटन सेकेन्ड ललाई पहिला हेरौँ. न्युटन सेकेन्ड लबाट हामी थर्ड ललाई बुझ्छौँ. अब न्युटन सेकेन्ड लले के भन्छ त भन्दाखेरि चाहिँ एफ इज प्रोपोर्सनल टु अथवा एफ इक्वल्स टु मास इन्टु एक्सिलरेसन. भन्नुको मतलब यो भनेको चाहिँ फोर्स इक्वल्स टु मास इन्टु एक्सिलरेसन भयो. फोर्स इक्वल्स टु मास इन्टु एक्सिलरेसन. अब यहाँबाट हामीले एक्सिलरेसन क्याल्कुलेट गर्नु सकिन्छ. एक्सिलरेसन भनेको फोर्स बाई मास हुन्छ. अब यहाँनिर के हुँदैछ त भन्दाखेरि चाहिँ एक्सिलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु द फोर्स. एक्सिलरेसन चाहिँ फोर्ससँग प्रोपोर्सनल हुन्छ तर माससँग चाहिँ भ्यारिज गर्छ. मास बढ्यो भने एक्सिलरेसन घट्छ र मास घट्यो भने एक्सिलरेसन बढ्छ. भनेपछि माससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ एक्सिलरेसन. अब हामीले यहाँनिर मास अफ अर्थ र मास अफ एन एप्पललाई हामीले कन्सिडर गरेको थियौँ. त्यहाँनिर चाहिँ किन चाहिँ एप्पलतिर चाहिँ अर्थ गएन र किन चाहिँ अर्थतिर चाहिँ एप्पल आउँदैछ भन्दा त्यसको रिजन छ. त्यो रिजन चाहिँ हो यहाँनिर हामीले देख्यौँ कि माससँग चाहिँ इन्भर्सली प्रोपोर्सनल छ एक्सिलरेसन. एक्सिलरेसन इज इन्भर्सली प्रोपोर्सनल टु माससँग इन्भर्सली प्रोपोर्सनल छ तर फोर्ससँग चाहिँ के छ डाइरेक्टली प्रोपोर्सनल छ एक्सिलरेसन. फोर्स जति बढ्यो त्यति नै ज्यादा एक्सिलरेट हुन्छ अब्जेक्ट्स. ओके, नाउ but the mass of
Earth is too large compared to the mass of an apple. Therefore, acceleration produced in Earth is very small, is too small to be seen. That is why Earth is not seen rising towards apple. That is why Earth is not seen rising towards apple. Okay, मैले भने यहाँनिर force is directly proportional to acceleration, but acceleration is inversely proportional to mass. यो कुरालाई यहाँनिर जनाइएको छ एक्सिलरेसन चाहिँ माससँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ। मास घट्यो भने एक्सिलरेसन बढ्छ। त्यही भएर चाहिँ हाम्रो एप्पलको जुन चाहिँ एप्पल चाहिँ माथिबाट झर्दाखेरि अर्थतिर झर्दाखेरि चाहिँ त्यसको मास कम्ती छ, मिन्स एक्सिलरेसन ज्यादा छ। एक्सिलरेसन ज्यादा भएको कारणले गर्दाखेरि चाहिँ त्यो हामीले फल भएको देख्छौँ। तर अर्थको मास ज्यादा छ। अब यहाँनिर मास ज्यादा भयो, अर्थको मास ज्यादा भयो भने त्यतिखेर चाहिँ एक्सिलरेसन कम्ती हुन्छ र हामीले चाहिँ अर्थलाई चाहिँ एप्पलतिर गएको देख्दैनौँ। किन भन्दाखेरि चाहिँ एक्सिलरेसन एकदमै कम्ती हुन्छ अर्थ टुवर्ड्स एप्पल। र यो थियो हाम्रो ग्रेभिटेसन एन्ड न्युटन्स थर्ड ल। हाम्रो नेक्स्ट टपिक छ ग्रेभिटी। ग्रेभिटी व्हाट इज ग्रेभिटी भन्दाखेरि चाहिँ यो चाहिँ ग्रेभिटी भनेको चाहिँ पर्टिकुलर केस अफ ग्रेभिटेसन हो। इट इज अ पर्टिकुलर केस अफ particular case of gravitation means gravitation भनेको हामीले पढेको थियौं। ग्रेभिटेसन भनेको फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टू अब्जेक्ट्स इन द युनिभर्स भनेपछि त्यो चाहिँ त्यो हाम्रो ग्रेभिटेसन। अब ग्रेभिटी भनेको चाहिँ इट इज द फेनोमेनन of attraction between earth and any other objects okay gravity भनेको phenomenon of attraction between earth and any other objects is called gravity। जसलाई चाहिँ ग्रेभिटी भनिन्छ। यो चाहिँ पर्टिकुलर केस अफ ग्रेभिटेसन हो। अब यसमा हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ द फोर्स अफ एट्र्याक्सन exerted by earth on the earth is called force of gravity। the force of attraction exerted by an earth on the body is called force of gravity। okay the force of attraction exerted by an earth जुन चाहिँ अर्थले चाहिँ अरू अब्जेक्ट्स माथि जुन चाहिँ फोर्स एक्ट गर्छ त्यसलाई चाहिँ भनिन्छ फोर्स अफ ग्रेभिटी। जुन चाहिँ
एट्र्याक्सन जुन चाहिँ अर्थले चाहिँ अरू अब्जेक्टमाथि चाहिँ जुन चाहिँ फोर्स एक्ट गर्छ, फोर्स अफ एट्र्याक्सन हुन्छ भने त्यसलाई चाहिँ भन्छ फोर्स अफ ग्राभिटी भनिन्छ, फोर्स अफ ग्राभिटी भनिन्छ। अब फोर्स अफ ग्राभिटीलाई हामीले म्याथमेटिकली हेर्नु सकिन्छ। लेट m1 भनेको मास अफ बडी, मास अफ बडी, जसलाई चाहिँ हामी सिम्पली m पनि भन्न सकिन्छ, m1 इक्वल्स टु m। अनि m2 भनेको मास अफ अर्थ, हामी जाँदैछौँ फोर्स अफ ग्राभिटी निकाल्नु, मास अफ अर्थ, यसलाई क्यापिटल m ले रिप्रेजेन्ट गरौँ, m2 चाहिँ क्यापिटल m भयो। अब हामीलाई याद भएको कुरा छ F equals to G m1 m2 divided by r square. Now distance between r is the distance between r equals to distance between earth and an object. यो चाहिँ भयो r. Now we know that F equals to G m1 m2 divided by r square. Now m1 is small letter m equals to G small letter m, and m2 is capital letter M by r square. यो चाहिँ भयो force of gravity between earth and any other objects. Okay, this was for today. Thank you.